गरी पूर्ण सुन्दर समाधि उहाँसँग मेरो साक्षात्कार भएको छ। सायद यो कविता सङ्ग्रह मार्फत पनि उहाँसँग मेरो साक्षात्कार भएको छ। खासमा अब कवितामाथि बोल्नु भनेको पनि अलि त्यति सजिलो काम होइन भन्ने मलाई लाग्छ। म आफै पनि अब साहित्यको विद्यार्थी पनि र साहित्यले पढाउँदै पनि हिँड्ने भएको हिसाबले त्यसमा पनि कविता विषयमा बोल्नु चाहिँ त्यति सहज होइन भन्ने म ठान्दछु। र पनि मैले अब केही एक दुई शब्द मैले बोल्नु छ र मैले आफूले एक पाठकको हिसाबले जे पाएँ म त्यही कुरा चाहिँ यो कवितामाथि प्रश्न चाहन्छु। मूलत यसमा म दुईवटा विषयमा अलि बढी केन्द्रित भएर बोल्छु भन्ने मलाई लाग्छ। म त्यति धेरै समय लिन चाहन्न। हामी नेपालीको बानी फेरि माइक भेटेपछि राख्ने अलिक गाह्रो हुने टाइपको हुन्छ, म त्यसो नगरौँ भन्ने चाहँदछु। दुईवटै विषयमा राख्छु मूलत। खास गरी मफसलमा रहेर कविता रचिरहने जुन स्रष्टाहरू काठमाडौँमा बसिरहने हामी जस्ता पाठकहरूले त्यति सुन्न नपाएको नाम हो भनेर मैले चाल पाएँ पूर्ण सन्देश मारिजूलाई। एक हिसाबले काठमाडौँमा सिन्डिकेट प्रथा छ, काठमाडौँमा बस्ने कविता दन्गाउने लेख्ने र एक खालको दादाइजम देखाउने चलन छ। यो हिसाबले म यो कवितालाई दुईवटा मुख्य आधारमा म यसलाई सकेसम्म तपाईँहरूमा राख्न चाहन्छु। खास गरी कवितालाई परिभाषामा बाँध्ने कविता यस्तै हुनुपर्छ, कविता उस्तै हुनुपर्छ भन्नेको लागि पनि यो कविता अलि फरक छ भन्ने मैले बुझेँ। म आफैले चाहिँ यो अलि परिभाषामा बाँध्ने टाइपको यो टाइपको भन्दा पनि यसमा अलि फरक खालको मैले अनुभूति गरेँ। खास गरी किनभने हाम्रो बजारु साहित्यमा यो बजारमा चाहिँ के छ भने त्यसो पनि अलिकति मै हुँ भन्ने साहित्यको अमिनहरूले अब मलाई पनि त्यसै गरी उभ्याउनु भएको छ। त्यो साहित्यका अमिनहरूले चाहिँ के भन्ने गर्छ भने कविता भएपछि त्यहाँ यो हुनुपर्छ, त्यो हुनुपर्छ, मरमसला हुनुपर्छ, यो भएन भएन त्यो भएन भने हुन्छ भन्ने टाइपको एउटा जमात छ। मैले चाहिँ कवितालाई जुन एक हिसाबले त्यो साहित्यको अमिनहरूको आँखाको दृष्टिकोणले भन्दा पनि थोरै परमा हेर्दाखेरि चाहिँ यो कवितामा कविलाई बिम्बको पिरामिड बोकेर हिँड्नु जरुरी छ जस्तो मैले देखिनँ। असाध्यै सरलतम भन्दा सरलतम भाषामा सरल भाषामा पनि अलिक फरक ढङ्गले आफ्नो विचारले सम्प्रेषण गरेको मैले पाएँ। यो हिसाबले पनि यो कविता बिम्बहरूको पुलिङ्ग होइन भन्ने म ठान्दछु। र दोस्रो, कवितामा जति पनि 49 कविताहरू छन् ती 49 कविताहरूले ख्याल गर्दा यो कविताको सबभन्दा सबल पक्ष के होला भन्ने एउटा सबैलाई लाग्न सक्छ। कविता पढिरहँदाखेरि अब संरचनाको हिसाबले अधिकांश कविताहरू लामा कविता छन्, छोटा कविता असाध्यै कम छन्। तर छोटा कवितामा अझ बढी बाचा भएको मैले पाएँ। लामा कविताहरूमा भन्दा उहाँका छोटा कविताहरू अझ बाचल, अझ बढी मुखरित भएको मैले चाल पाएँ। र कवितामा एक कवि भएको हिसाबले अलि बढी चाहिँ उहाँको अब सामान्यतया आफ्नो परिवेश बोलेको जस्तो मैले यो पनि चाल पाएँ। उहाँ चाहिँ मफसलमा अब माझकी रातमा बसेर चाहिँ कविता रचिनाउनु भएको मान्छे, उकाली ओह्राली गरा अलिकति प्रकृति जुन हाम्रो यता अङ्ग्रेजी साहित्यहरूले त्यो पास्टोरल लाइफ भन्ने गर्ने गरिहाल्छ, त्यो खालको कवि कविताहरू चाहिँ अलिक बढी काम अलिक बढी मात्रामा मैले यसमा चाहिँ भेटेको छु। अधिकांश एक हिसाबले भन्दाखेरि धेरैभन्दा धेरै कविता चाहिँ यस्ता छन् विषयजन्य हिसाबले पनि। र दोस्रो कुरा, कवितामा जब नाम र उहाँको कुनै कुनै कवितामा मैले अलि सामिप्यता भेटेँ, कस्तो छ भने उहाँ जब अलिक बढी जीवनको बारेमा बोल्न खोजेको जस्तो, जगतको बारेमा बोल्न खोजेको जस्तो, प्रेम लगायतका विषयमा चाहिँ उहाँ जब बोल्न खोजेको जस्तो देखिन्छ, त्यसमा चाहिँ उहाँको अलिकति दार्शनिक चेत चाहिँ अलिक बढी मैले भेटाएँ। अलिक बढी सूक्ष्मतम भन्दा सूक्ष्मतम विषयमा पनि असाध्यै राम्रोसँग मिहिन ढङ्गले लेख्न सक्ने, त्यसमा पनि अझ बढी प्रकृति, जीवन, जगत, प्रेम, घृणा यस्तै यस्तै विषयमा चाहिँ उहाँ अलिक बढी उहाँ बढी वाचाल हुनुभएको मैले चाल पाएँ। र केही एकाध कविताहरू चाहिँ अझ उहाँको जसलाई म प्रतिनिधि कविता भन्न रुचाउँछु ती कविता चाहिँ अझ फरक चाहिँ उहाँले केही अलि निमुखा वर्गको कुराहरू पनि
अलि सवालचनीय चेतलाई पनि उठाउन खोज्नुभएको जस्तो, अनि काठमाडौँको जुन रवैया छ, जुन त्योलाई अब सिंहदरबारको रवैया भन्छौँ हामी, ती पनि कतै कतै कवितामा चाहिँ मुखरित भएको हामी देख्छौँ। ती कविता अझ बढी तिनै कविताहरू चाहिँ उहाँको अझ प्रतिनिधि कविताहरू हुन् कि भन्ने मेरो पाठक मनले भन्छ, खास गरी मलाई। अनि तेस्रो कुरा भनेको चाहिँ अहिलेको जुन समसामयिक विचार घटनाहरू छन्, ती समसामयिक विचार घटनामाथि पनि उहाँले कवितालाई त्यता डोराउनु भएको छ। खास गरी कलाको पक्ष हिसाबले गर्दा, कलाको कुरा गर्दाखेरि चाहिँ उहाँको आन्तरिक लय चेतनामा चाहिँ उहाँ असाध्यै दखल मैले पाएँ। त्यसमा चाहिँ अझ ध्वनि शास्त्रलाई बढी नै ख्याल गरेर लेखिएको, त्यो क्रममा चाहिँ शब्दहरूलाई अब यताउति गर्नुपर्ने हुन्छ कविले, त्यसमा ध्वनिलाई अलिक बढी नै ख्याल गरेको मैले पाएँ। यो हिसाबमा कतिपय कविताहरू, एकदमै कविताहरू गीती कविता जस्तो पनि देखिन्छ, जुन रेडिकल ब्यालेन्स हामी भन्छौँ, त्यस्ता त्यस्ता पनि हामी पाउँछौँ। एकाध कविताहरू गीती कविता शैलीमा लेखेका छन् भने कुनै मुक्त के जस्तो, कतै अलि गजल गजलकै टाइपको पनि केही अधिकांश पनि भेटेँ मैले चाहिँ, एक दुईवटा। तर आन्तरिक लय चेतनाको हिसाबले कविता चाहिँ असाध्यै ध्वनि जुन एउटा सङ्गीत छ। हुन त अब स्वतः रूपमा कवितामा चाहिँ अब गद्य कवितामा त पद्यमा त उसै हुने भइहाल्यो, गद्य कवितामा पनि आन्तरिक चेतन आन्तरिक लय चेतना त उसै बल्छ नै, र पनि अझ उहाँ चाहिँ अलि बढी नै सचेत भएको मैले पाएँ। अलिक कहिलेकाहीँ चाहिँ के पनि भएको पनि देखेँ भने मैले बरु लय चेतनालाई ख्याल गर्दाखेरि उहाँले भन्न खोज्नु भएको कुरातिर अलिअलि रूपो हुन खोज्नु भएको कि जस्तो पनि भेट्यौँ, कहिलेकाहीँ चाहिँ थोर बहुत चाहिँ, र पनि त्यसलाई पनि एउटा शैली मानिन्छ। हाम्रोमा साहित्यमा विभिन्न सिद्धान्तकारले विभिन्न शैलीमा विभिन्न नाम दिएका छन्, यो मध्येमा पनि उहाँको चाहिँ यो चाहिँ मैले सबल पक्ष देखेको छु। र विषय विविधताको हिसाबले, अरू हिसाबले, भाषागत हिसाबले पनि उहाँलाई चाहिँ मरा के अरे हाम्रो मन कोइराला बन्न रहर लागेको जस्तो पनि मैले देखिनँ। कवितालाई असाध्यै दुरूह बनाउने, कवितालाई असाध्यै नबुझ्ने ठाउँमा चाहिँ छोडिदिने त्यो पनि मैले भेटिनँ। कवितालाई सरलतम भन्दा सरलतम तरिकाले चाहिँ पाठकमा प्रस्तुत गरेको पनि मैले भेटेँ। यसरी हेर्दाखेरि चाहिँ कलाको पक्षको हिसाबले पनि हेर्दाखेरि कविताहरू असाध्यै सरल, सरलको मतलब यो होइन कि उहाँ चाहिँ बिम्बमा कमजोर भन्ने मेरो अर्थ यो होइन, तर खासै भन्यो भने अलिक गाह्रो कविता लेख्न सजिलो छ भन्छु म चाहिँ, सजिलो भन्दा सजिलो कविता लेख्न अझ बढी गाह्रो छ। यो हिसाबले चाहिँ उहाँको सामान्य तरिकाबाट जटिलतातर्फ उहाँको कविताहरू हुनुभएको मैले सपाएँ। यो हिसाबले चाहिँ उहाँको कविताहरू चाहिँ मेरो विचारमा यो नै उहाँको पहिलो कविता सङ्ग्रह भन्ने म ठान्दछु। यो हिसाबले पनि मैले यस कविताहरूमा उहाँको सम्भावना देखेँ। अब केही केही प्राविधिक कुराहरू त्रुटि छन्, त्यो उहाँको त्रुटि होइन, प्राविधिक त्यो मुद्रणको हिसाबले भएको होला भन्ने ठान्दछु। र आगामी अझ नयाँ आउने कविताहरू चाहिँ योभन्दा पुरस्कृत राम्रो हुँदै जाओस् भन्ने शुभकामना छ। यति भन्दै म त्यति लामो भन्न छैन, म यति भन्दै उहाँलाई चाहिँ आगे बढ्नु तपाईँको बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद। उहाँलाई त्यसै गरी अब आजको यस कविता सङ्ग्रह त्यसै को विषयमा अथवा चाहिँ आजको यस कार्यक्रममा चाहिँ मन्तव्यको समय रहेको छ आज प्रमुख अतिथिज्यूबाट सुन्ने, म यो समय उहाँलाई दिन्छु। मेरो त्यति परिचय थिएन रहेछ, अचानक उहाँले फोन गर्नुभयो, यस्तो यस्तो छ पूर्ण सन्ध्या समाधि भन्ने कविको कविता सङ्ग्रह विमोचन छ, आइदिनु होला भन्नुभयो। त्योभन्दा अगाडि नै मलाई सूचना आइसकेको थियो कवि गीतकार टिका चामलिङबाट, यस्तो यस्तो होला दाई, त्यहाँ तपाईँ गइदिनुपर्छ होला भन्ने आग्रह, कसो कसो के कार्यक्रम हो र उसैले हो मलाई विशेष गरेर अलिक आग्रह राख्छ आफ्नो भाइ भनेर, म माया पनि गर्छु उसलाई, उसको गीतलाई उहिलेदेखि हामीले माया गरिराखेको हो, र बहिनीसँग परिचय थिएन, यही क्रममा परिचय पनि पाइयो होइन। अब कविताको विषयमा, खास गरी पूर्ण सन्ध्या समाधिको विषयमा,
व्यक्तिको विषयमा कृतिको विषयमा सबै कुराहरू आइसकेको छ. मैले खास गरी मेरो भूमिका आज यो कृतिमाथि त्यस्तो विहङ्गम ढङ्गले छलफल गर्ने, यस यसको चाहिँ विषयमाथि, यसको क्राफ्टम्यानसिपमाथि बहस गर्ने मेरो विषय होइन, खालि शुभकामनाको लागि हो. म त शुभकामना नै हो खास गरी मैले दिने. अनि मैले यहाँ आइसकेपछि खास गरी यो सोपिनले भनेपछि चाहिँ अलिकति मलाई नि लागिराखेको, खड्किराखेको, भनौँ कि नभनौँ भनिरहेको थिएँ कि नाम सम्बन्धी. बहिनीले मलाई दुई तिनचोटि होला मैले के अरे भने क्या, मैले फोनमा पूर्ण सन्ध्या समाधि भन्दा के हो के हो नाम, बडो अमूर्त जस्तो क्या. अब मेरो त भोपाल राई बडो मूर्त छ, यस्तै नाम चाहन्छु म. टिका छामलिङ त्यस्तै छ. यो सोपिनलाई पनि हामीले धेरै अगाडिदेखि गिल्ला पनि गऱ्यौँ, गाली पनि गऱ्यौँ उसको नाममा है. नाममा हुनु त अब जुनसुकै ढुङ्गा राईको नाममा जस्तो कविता नै लेख्छ, लेख्नु लेख्दा नै हुन्छ हुनु, तर नाममा पनि छ केही भने. कस्तो लाग्छ भने मेरो पनि अलिकति यो नाम सम्बन्धी चाहिँ सानो संस्मरण, मेरो आफ्नै भोपाल भन्ने नाम मैले राखिदिनु भयो. या मेरो चाहिँ कस्तो लाग्छ भने मेरो नाम चाहिँ धेरैजसो मेरो मावली बोजूले राखिदिने चलन थियो, उहाँले राखिदिनु. मेरो दाईको नाम गोपाल हुनाले त्यसको अनुप्रास मिलाउने अथवा ध्वनि मिलाउने लय मिलाउने भोपाल राखिदिनु भयो. पछि मन परेन अनि नाम चेन्ज गरौँ कि, जब कविता लेख्न सुरु गरेँ नाम चेन्ज गरौँ कि भनेर फेरि स्कुलमा भोपाल छ, अझ भोपाल कुमार राई थियो. अनि आठ क्लास पढ्दा ताको होला कविता लेख्न सुरु गरियो. सबै साथीहरू स्कुलको चाहिँ हाम्रो क्लासको साथीहरूले आफ्नो आफ्नो टाइटल राख्ने भयो, कसैले के, कसैले जङ्गली, कसैले पहाडी, कसैले के लेखेर. मैले भोपाल विवश लेख्न थालेँ. काठमाडौँ आएर पनि एक दुईवटा कविताहरू यो नाममै छापेँ, भोपाल विवश भन्ने. अनि धेरै साथीहरूले अलिकति राम्रो मानेनन्, तलस्तो मान्छे कहाँ विवश हुने, अलिकति रोमान्टिसिजम भएको मान्छे, अलिकति एउटा मतलब के अरे प्रतिरोधी चेत भएको मान्छे, त्यो किन तैँले विवश राख्नु, छाड्दे. त्यस पछाडि फेरि मैले केही कृतिहरू, केही आर्टिकलहरू भोपाल छाङ्छा भन्ने पनि छापेँ. छाङ्छा चाहिँ मेरो पाछा, जस्तो मेरो दाई गोपाल छाङ्छा लेख्नुहुन्छ, अनि म भोपाल छाङ्छा भनेर दुई चारवटा लेखेँ पनि. फेरि यो कार्यक्रम अक्सर कार्यक्रममा हिँड्नुपर्छ कवि भएपछि त, कार्यक्रमतिर हिँड्दाखेरि छाङ्छा भनेको के भनेर सोधेर हैरान त्यतिखेर. अहिले त सबै छ, जस्तो तुम्खेवा जुनसुकै भनौँ न, चामलिङ भनौँ, बान्ता भनौँ, सबै इस्टाब्लिस छ. त त्यतिखेर मेरो जमानामा त बान्तावा पनि नसुनेको, चामलिङ पनि नसुनेको, भनौँ न हाम्रो चाहिँ यो मूलधार मानिएको साङ्गीतिक एकतिर साहित्यिक जगतमा झन् छाङ्छा भनेको त के सो भन्दा भन्दा हैरान है छाड्दैन. त्यहाँदेखि भोपाल राई लेख्नु सुरु गरेँ. मूर्तता हुँदो रहेछ, त्यसले गर्दा सजिलो छ्याट्ट होइन, नाम त जुत्छ नै. पूर्ण राई मात्रै भनेको अनि थुप्रै नामहरू त हुन्थ्यो, तर कविले कविता लेख्ने पूर्ण राई भन्ने हुन्थ्यो होला. यो सन्ध्या समाधि पनि जोड्दाखेरि चाहिँ मलाई पनि अप्ठ्यारो लागेको, हुनु त भाइको स्वतन्त्रताको विषय हो, आफ्नो नाममाथि आफ्नै स्वतन्त्रता हुन्छ. तैपनि के अरे स्वप्निलले ठक्क सम्झाएपछि मैले पनि अस्ति त्यो फिल गरेको कुरा भनौँ कि नभनौँ भन्दै थिएँ. अब भने मैले नाम आइसक्यो, पहिलो कृति आइसक्यो, मलाई पनि पछाडि लेख्दै जाँदाखेरि भोपाल राई लेख्नु सुरु गरेँ, लेख्दै जाँदाखेरि धेरै पछाडि फेरि अर्को भोपाल राईले उपन्यास लेख्नु सुरु गरेँ. ऊ अहिलेसम्म मैले चिनेको छुइनँ. केही साथीहरूले अब नाम चेन्ज गर्नुहोस् भने न चेन्ज गर्दिनँ म, अब जसरी हुन्छ यही नाम इस्टाब्लिसमेन्ट भनिन्छ. अब भाइको अब अघि मैले भने नामको विषय त त्यही हो, पूर्ण सन्ध्या समाधि भन्दाखेरि नाममा एउटा अमूर्तता चाहिँ छ. कविता जस्तै जस्तै नै, जस्तो भाइले लेखिरहने कविता कविता जस्तै नै छ, तर कविता जस्तै नाम हुनुपर्छ भने जरुरी छैन भन्छु म चाहिँ. कविता जस्तै नाम हुनैपर्छ भन्ने कुनै जरुरी छैन. जस्तो मान्छेहरू म एउटा चाहिँ पहिल्यैदेखि के राख्थेँ भने कवि भएपछि कविता जस्तै बोल्नुपर्ने, वकिल भएपछि बडो कानुनी हिसाबको चाहिँ भाषा बोल्नुपर्ने होइन, डक्टर भएपछि अब मेडिकल टर्म धेरै प्रयोग गर्नु पनि, यस्तो मन पर्दैन मलाई चाहिँ. म कविता त लेख्छु तर मेरो व्यवहारिक जीवन समाजमा त म सामान्य व्यक्ति हो, सामान्य भाषा प्रयोग गरेर हुर्किएको मान्छे, सामान्य भाषामा जन्मेको मान्छे, भाषा सुन्दै नै हुर्किएको मान्छे. त्यसले गर्दाखेरि
त्यस्तो खालको मान्छे हुनाले पनि अब नाममा पनि धेरै अमूर्तता त्यति मन पर्दैन मलाई चाहिँ. तर जे होस् भाइको नाम पछि अब सुन्दै लाँदा राम्रै नै भइरहेको छ. यो चाहिँ पहिलो चोटि सुनेको हुनाले होला यस्तो. अब कविताको विषयमा त धेरै कुराहरू आइसकेको छ. पहिलो कुरा चाहिँ मलाई यो अब समीक्षा त अब मेरो भूमिका होइन, तैपनि एक दुई शब्द यो कविताको विषयमा बोल्दाखेरि चाहिँ अघि कुरा उठेको छ यो के अरे स्वप्निलले भनेको होला. यो कविता कस्तो छ भने अहिले कविताको आर्किटेक्चरको कुरा आउँछ, कविताको क्राफ्टम्यानसिपको कुरा आउँछ, होइन सब्जेक्टको कुरा आउँछ, विषयको कुरा आउँछ. धेरै त अब हामीले एजेन्डामा लेख्दैछौँ अहिले. एउटा कुरा चाहिँ भाइको कविताको एउटा विशेषता चाहिँ वाद र प्रतिवाद अब एजेन्डा ऊ बाँचिरहेको समय भन्दा पनि एउटा मानवको मानवीयताभित्र चाहिँ अलिकति बेसी खेलिराखेको देखेँ मैले. मान्छे टोटल मान्छेको मानवीयता हुन्छ नि त्यो मानवीयताभित्र चाहिँ ऊ बेसी खेलिराखेको देखेँ अहिलेको समयभन्दा पनि. अनि मलाई चाहिँ त्यहाँ घरिघरि प्रश्न गर्नु मन लाग्यो के अरे कविताहरू पढ्दाखेरि यो मान्छे कुन समय बाँचिराखेको छ. कुनै कुनै कविता त ऊ भाइले भने जस्तो धेरै लामो छ, निकै लामो छ, तर तुलनात्मक रूपले भाइको लामो कविताभन्दा छोटो कविता सुन्दर छ. कुनै कुनै कविता यस्तो लाग्यो कि अनावश्यक ढङ्गले लम्बाउनु खोजेको जस्तो पनि क्या. कविताहरू चाहिँ के गर्नुहुन्छ भने कविताको क्राफ्ट त मान्नुपर्छ. लेख्दा लेख्दै जहाँ पूर्ण हुन्छ नि छाडिदिइहाल्नुपर्छ. धेरै लम्ब्याउने के अरे राम्रो हुँदैन, त्यसपछि लिङ्गरी हुँदै जान्छ कविता. जहाँ त्यो पूर्ण जस्तो आफूलाई कविलाई यो पूर्ण हुन्छ त्यहाँ ट्याक्कै छाडिदिने. अनि भाइको चाहिँ दुई चारवटा कविता चाहिँ अलिकति बेसी लम्बाए जस्तो लेख्दै जाँदाखेरि आउँछ, होइन फिलिङ्सहरू आउँछ. त्यो फिलिङ्सहरू लेख्दै जाँदाखेरि भावहरू आउँछ, त्यो भावहरूप्रति लोभ गरे जस्तो कतै कतै त्यस्तो नि लाग्यो. तर यसको अर्थ कविता नराम्रो छ भन्ने होइन. कस्तो भने अहिलेको फेरि पछिल्लो पुस्तामा के भएर चाहिँ कविता लेख्ने क्रममा अलिकति बेसी आर्किटेक्चरल हिसाबले अलिकति बेसी एउटा क्राफ्टमेनसिपलाई बेसी ध्यान दिएर धेरैवटा धेरै कविहरूको चाहिँ विषय पनि त्यो लुप्त भएको अवस्था पनि छ. तर भाइको चाहिँ त्यो विषयमा त्यो विषयलाई जसरी उठाउनु खोजिरहेको छ बेसी त्यसलाई चाहिँ कलात्मक ढङ्गले बेसी कला पस्किने ढङ्गले त्यो नगर्दा नगर्दै पनि कुनै कुनै कविता चाहिँ निकै सुन्दर छ. फेरि सहज ढङ्गले सरल ढङ्गले लेखिरहेको कविता अलिकति यसलाई चाहिँ कलात्मक बनाउँछु भन्ने खालको त्यो खालको कुनै सोचाइ नभन्दा नभन्दै पनि धेरै राम्रो कविताहरू पनि आएको छ. त्यतापट्टि चाहिँ भाइको सरलतापट्टि चाहिँ भाइको एकदमै पछि मैले धेरै राम्रो देखेको छु. एक दुईवटा कविताहरू जस्तो त्यो मैले शीर्षक पनि कुचो भन्ने छैन, यहाँ कुचो भन्ने स्वप्नले पढ कस्तो सरल कविता छ, यति मिठो छ, लामो छैन छोटो छ. छोटोमा जति भन्न सकिन्छ नि लामोमा पनि भन्न सकिन्छ कविता. कविता त कस्तो चाहिँ छोटो पनि लेख्न सकिन्छ, त्यसको खास मापन हुँदैन. लामोमा धेरै कुराहरू भन्ने क्रममा भत्किनुभन्दा कविता चाहिँ छोटोमा ठ्याक्कै जे भन्नुपर्ने ठ्याक्कै भन्दाखेरि धेरै राम्रो हुँदो रहेछ भनेर भाइको एउटा कविता कुचो भन्ने कविता निकै सुन्दर छ. अर्को एउटा त्यो बलात्कारको कविता हो कि के भन्ने छ नि त्यो निकै मिठो. त्यो बलात्कारको कविता त दुईवटा हरफले बडो छुएको मलाई के अरे. एक हुन् मलाई ओछ्याएर कविता लेख्छन् गीत लेख्छन् कस्तो मिठो छ नि त्यो त्यो महिलाको एउटा बलात्कार बलात्कृत महिलाको आवाज थियो. एक हुन् मलाई ओछ्याएर कविता लेख्छन् गीत लेख्छन् कति सुन्दर कति सशक्त ढङ्गले तर सरल ढङ्गले आइराखेको छ. मतलब त्यहाँनिर काव्यात्मक ढङ्गले यसलाई धेरै बुनोट गर्छु यसलाई धेरै बुन्छु अझ सुन्दर बनाउँछु भन्नुभन्दा पनि सरल ढङ्गले जो भनिएको छ त्यो झन् सुन्दर छ क्या. त्यस्तो खालको कविता पनि धेरै राम्रो छ भाइको. अब समीक्षात्मक ढङ्गले अगाडि नबढौँ. अरूभन्दा पनि मलाई चाहिँ के लागिराखेको छ भने हिजो मात्रै पनि भेट भएको त्यो कोटेसन भाइ र मेरो अब म मेरै जिल्लावासी हुनुहुँदो रहेछ. मैले बेसी चाहिँ जोड यतातिर भन्नु खोजिराखेको छु. मेरै जिल्लावासी भाइ पूर्ण सन्ध्या समाधि सोप्टीले भने जस्तो म पसलमा लेखिराखेको भाइलाई देखेर
कसो कसो मलाई के लाग्यो भने हाम्रो जसराज दाईको याद आइरहेछ क्या. जसराज दाई पनि धेरै समयसम्म खोटाङमै लेखेर खोटाङमै बसेर लेख्नुभयो. खोटाङबाट उहाँ कविता लेख्नुहुन्थ्यो, हामी काठमाडौँ कविता कविताबाटै संवाद हुन्थ्यो, मान्छे भेटिँदैन थियो त्यतिखेर. अहिलेको जस्तो यातायातको त्यस्तो खालको सुलभता पनि थिएन. त्यस्तै भाइ पनि कहिल्यै पनि यत्रो पुस्तक निकालिसक्दा पनि भाइसँग कहिल्यै पनि कसैको सम्पर्क नहुनु भनेको बडो अनौठो लाग्यो मलाई. मलाई त के लाग्यो भने यत्रो पुस्तक लेखिराख्ने मान्छे मेरै जिल्लावासी भाइ, मेरै छिमेकी गाउँको भाइ अहिलेसम्म कहाँ थियो भन्ने प्रश्न मैले आफूले आफैले गरेँ क्या. यत्रो पुस्तक लेखिसक्ने मान्छे अहिलेसम्म कहाँ, यो मान्छे हरायो, यति सुन्दर कविता लेख्ने मान्छे. यतातिर चाहिँ मैले बेसी जोड गरेँ क्या यो भाइलाई हेर्दाखेरि. अब त्यो के अरे दिलीप बान्त होइन, दिलीप बान्तले यति राम्रो काम गर्नुभएछ. भाइको भाइको चाहिँ स्वभाव कस्तो पनि लाग्यो भने हिजो पनि हेरेँ त्यति कम बोल्ने है, अब फोटै नपाइने भनेको चाहिँ अहिलेको फेसबुकको जमानामा, फेसबुकको जमानामा छप्ती फोटो चाहिँ पोस्ट गर्नुपर्ने जमानामा उहाँको फोटै नपाउने भनेपछि मान्छे उहाँको स्वभाव पनि त्यस्तै लाग्यो. बडो अन्तर्मुखी स्वभावको, कम बोल्ने, लज्जालु खालको. हिजो मात्रै मैले भेट्दाखेरि त्यो अनुभूति भयो. आज पनि उहाँको चाहिँ चित्र एउटा बिम्ब मेरो मगजमा त्यही घुमिराखेको छ. बडो मतलब यस्तो मतलब के भन्ने, अब अहिलेको चाहिँ चहल पहल जुन एउटा यो के अरे मिडियाहरूसँग नजिकिने स्वभाव त्यति देखिनँ मैले. किनभने अब मेरो गाउँले मान्छे मैले त अब आजै हिजैदेखि मात्रै चिन्दैछु भने अब अरूले त चिन्ने कुरै आएन. जोस् बडो खुसी लाग्यो सबैले चाहिँ तपाईँको कवितालाई माया गरिराखेका छन्. पहिले हामीले बोल्ने जति सबैले राम्रो लेख्नुहुँदो रहेछ भन्ने त अब पुष्टि नै भइसक्यो कविता सँगै आइसकेपछि. र अब चाहिँ म तपाईँले के अनुरोध गर्छु भने कवितामा तपाईँ आफै सुन्दर कविता लेख्दै हुनुहुन्छ, लेख्ने नै लेख्नु नै हुन्छ. एक दुईवटा कुरा चाहिँ अनुरोध के गर्न चाहन्छु भने तपाईँ बाँचेको समयको पनि कविता लेख्नु, किनभने कविता भनेको जीवन र अथवा मान्छे र प्रकृतिको सङ्घर्ष र अन्तर सङ्घर्षको एउटा व्यक्त अभिव्यक्ति त हो कविता भनेको. प्रकृतिसँग नै हामी सङ्घर्ष गर्दै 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 हाम्रो चाहिँ सभ्यताहरू यहाँसम्म आएको पनि. हाम्रो कविताहरू भनेको, हाम्रो कविताको दायरा सीमा भनेको त्यही नै होइन. हामी कुन समयमा बाँचिरहेको छौँ त्यो समयको पनि कविता लेख्नु पऱ्यो. तपाईँले तपाईँ कुन ठाउँमा बाँच्नु भएको छ, कुन ठाउँमा जन्मिनु भएको छ. जस्तो किराँत प्रदेशको कुरा आयो तपाईँको कवितामा, मैले आज बिहान मात्रै मजाले पढेँ बिहानै उठेर. अब तपाईँ बसेको समय त्यो भूगोल छ कि छैन भनेर भन्दाखेरि भूगोल चाहिँ छैन. प्रत्येक कवि कविता भनेको के भने आफूले आफूलाई खोज्नु हो, आफ्नो अस्तित्वको खोज गर्नु पनि हो, आफू कुन समयमा बाँचिरहेछ त्यो समयको उद्बोधन गर्नु पनि हो. तपाईँको समयमा तपाईँको कवितामा एउटा कुरा चाहिँ मैले ल्याप्स देखेँ के भने तपाईँको भूगोल देखिनँ. अनि तपाईँको अस्तित्व, विशिष्ट अस्तित्व देखिनँ. मैले अघि भने नि अलिकति एउटा मान्छेको सामूहिक पीडा, मान्छेको सामूहिक मानवीयतातिर चाहिँ बेसी जोड दिनुभएको छ. तपाईँ आफूले आफैले चाहिँ खोज्ने कर्म अलिक कम गर्नुपर्छ कवितामा, यो गर्नुपर्छ तपाईँले. अर्को चाहिँ अनि एउटा तपाईँले भन्नुपर्ने के छ भने जस्तो मिथकहरू चलाउनु भएको छ थुप्रै हिन्दू मिथकहरू, त्यो मिथकलाई चाहिँ तपाईँले कसरी चलाउनु भएको छ भने स्थापित मान्यताले जसरी हामीलाई पढायो. जस्तो एकछिनको लागि हिरण्यकश्यपु कश्यपु भन्ने शुम्भ निशुम्भको कुरा गर्नुभएको छ, त्यसपछि चाहिँ स्थापित मान्यताले जे पढाएको छ त्यही कुरा स्वीकार गरेर तपाईँले लेख्नुभएको छ. बिम्बहरूलाई पनि मिथकहरूलाई पनि अब भत्काउनुपर्छ. शुम्भ निशुम्भ चाहिँ अर्काको दृष्टिकोणले हामीले गलत ठान्यौँ नि त, तर हाम्रो दृष्टिकोण चाहिँ के हो त शुम्भ निशुम्भ भनेको चाहिँ के हो त. हिरण्यकश्यपु अरूको दृष्टिकोणले गलत हो, हाम्रो दृष्टि जस्तो रावणकै कुरा पनि. रावण जुन देशको हो अथवा जुन ठाउँको हो त्यो इर्दा गिर्दाका मान्छेले त उसलाई त भगवान् ठान्छ, महान मान्छे ठान्छ, बहादुर ठान्छ, तर हामीले खलनायक ठान्छौँ, खलपात्र ठान्छौँ.
किन खलपात्र ठान्ने हो भने हामीलाई त्यो खालको संस्थापित मान्यता त्यो त्यो विचार लादिएको छ। तर हामीले बिम्बहरू मिथकहरू चलाउँदाखेरि चाहिँ एकदमै ख्याल के गर्नुपर्छ भने अहिलेको समयबाट हाम्रो दृष्टिकोणबाट त्यसलाई चाहिँ इलाबोरेट गर्नुपर्छ, त्यसलाई पुष्टि गर्नुपर्छ। यो कर्ममा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। अरू विषय त धेरै राम्रो छ। अब अहिले भने जस्तो अत्यन्तै सुन्दर छ कविता, सबभन्दा ठुलो कुरो सम्भावना छ। खास गरी सम्भावना चाहिँ तपाईँले छोटो कवितामा धेरै सम्भावना छ लामो कविताभन्दा। लामो कविता चाहिँ अघि पनि मैले भने फेरि दोहोरिन्छ होला, तपाईँले जानी नजानी धेरै लम्ब्याउनु खोजे जस्तो नि, भाषाको लोप गरे जस्तो, भावको लोप गरे जस्तो। तर छोटो कविता यस्तो सुन्दर छ, सठिक ढङ्गले लेख्नुभएको छ, त्यो कुचो नै एउटा त्यो कुचो नै पुष्टि गर्छ। यति मिठो छ त्यो छोटो कविता, त्यसले गर्दाखेरि तपाईँले म लामो पनि लेख्नुहोस् तर लोभ नगरी लेख्नुहोस्, छोटो कवितामा अलिकति बेसी पहल गर्नुहोस्। र अरूभन्दा पनि मैले तपाईँले यो सबै किन भन्दैछु भने तपाईँ मेरो जिल्लावासी छिमेकी गाउँले भाइ हुनाले, र खास गरी अब तपाईँ तपाईँ राई पूर्ण राई हुनुपर्ने सन्ध्या समाधि हुनुभयो है, ऊ त स्वप्ने स्मृतिलाई गाली गर्दा गर्दा पहिला त स्वर्गीय लेख्थ्यो, पछि स्वर्गीय धन्दा छोडिरहेछ र अहिले चाहिँ जीवितै छ, न स्वर्गीय लेख्थ्यो नभए पूर्ण त्यो सन्ध्या काट्दा पनि हुन्छ भन्छ भन्छ, पूर्ण समाधि मात्रै लेख्दा नि हुन्थ्यो होला। यो सबै लेख्दाखेरि तपाईँको खास गरी तपाईँले चाहिँ मैले अन्तरङ्ग हिसाबले मेरो आफ्नो समुदायको आफ्नो जिल्लाको आफ्नो छिमेकी भाइ हुनाले यति भने अरूलाई भन्नु त गाह्रो हुन्छ है, यति नै म भन्छु। र फेरि पनि अर्को सङ्ग्रह समेत आउने गरी कविताको मोर्चामा बटिरहनु, हामी जुन लेखेर अहिलेसम्म समय एउटा उमेर बिताएँ त्यहाँबाट चाहिँ भने पहिला त अब भाइले जुन धारले लेख्दै हुनुहुन्छ, मैले आफ्नो धारले लेख्दा त लगभग एक्लै थिएँ, त्यतिखेर साथी नपाउँदै बडो दुःख हुन्थ्यो क्या। अब अहिले पुरै लस्करै साथीहरू छन्, त्यो लस्करमा तपाईँको एउटा मिसिनु भएको छ, तर त्यो लस्करमा नहराउनु होला। परबाट हेर्दाखेरि लस्कर आउँदाखेरि अग्लो टाउको भएको माथिबाट एउटा टावर जस्तो पूर्ण सन्ध्यासँग आउँदैछ भन्नुभएको यो सङ्केत दिनु भने आउनु होला कवितामा। तपाईँलाई हामीले सबको काठमाडौँ बसेर जहीँ बसेर पनि जसरी यहाँ यो कमसोरे मिडिया प्रणालीले तपाईँलाई माया गर्यो, त्यसरी हामी पनि सबै स्वप्निलले लेखेको रहेछ पछाडि खुसी लाग्यो, सबैले हामीले तपाईँलाई माया गर्ने नै छौँ। यति भन्दै मेरो दुई शब्द धन्यवाद प्रमुख अतिथिज्यूलाई। विशेष गरेर हाम्रो कविज्यूको नाममाथि निकै नै चर्चा भयो। नमस्कार भनेको तपाईँको दिदी कि बहिनी पनि छ नि होइन सीता भनेर भन्नु, अनि त्यो सीता पनि मै हो त्यो पनि मै हो भनेर भनेको, अनि त्यसपछि अनि उहाँ हाँस्नुभयो। अनि अब आइ नै सकेपछि अब यसरी उहाँको त सङ्ग्रह नै आइ नै सक्यो, सङ्ग्रहमै चाहिँ उहाँको नाम पूर्ण सन्ध्या समाधि भनेर आइसक्यो। अब अर्को सङ्ग्रहमा पूर्ण राई मात्रै आउँदाखेरि त फेरि अर्को मान्छे आयो कि भनेर भूपाल दाइ नै कन्फ्युज हुन्छ त्यसले त्यतिखेर। ठिकै छ, यो उहाँको विचार। धन्यवाद विशिष्ट वरिष्ठ साहित्यकार भूपाल राईज्यू, त्यस्तै मञ्चमा आसीन रहनुभएका सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारज्यूहरू, त्यस्तै गरिकन विद्वानवर्ग लगायत सम्पूर्ण सज्जनबिनहरू, आजको यस कार्यक्रममा मैले पनि बोल्ने अवसर पाउँछु भन्ने चाहिँ मैले सोचेको थिइनँ। त्यही पनि यहाँ सीता तुम्ख्याज्यूले त्यो अवसर जुराइदिनु भएको छ। र विशेष त कुनै समय त्यस्तो थियो जति बेला बाटो बाटोमा कविता डुलिरहे जस्तो लाग्थ्यो, बारीको पाटो पाटोमा कविता झुलिरहे जस्तो लाग्थ्यो, अनि त्यो समयमा कविता साँच्चै लेख्न सकिने रहेछ भन्ने जस्तो लाग्थ्यो र कविता लेखिन्थ्यो पनि। तर जब कविता पढ्दै गइयो, अलिअलि कविता बुझ्ने भइयो, त्यसपछि लाग्यो साँच्चै कविता त हृदयको धारामा उम्रेर
मस्तिष्कको करामा फुल्दो रहेछ। यो त कल्पनाको लहरमा लहरिँदै लहरिँदै पाठकहरूको मस्तिष्कमा पोर डुल्नु पर्दो रहेछ, झुल्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। त्यस पछाडि लाग्यो, होइन म त कविता लेख्नै नसक्ने मान्छे पो रहेछु, बेकारमा रहर गरेछु भन्ने पनि लाग्यो। त्यस पछाडि लगभग कविता लेख्न पनि छोडियो। कहिलेकाहीँ यसो मौका जुर्यो भनेदेखि एक दुई वर्षमा एउटा कविता यसो कोरिटो पोल्ने त्यो काम गर्न थालियो। र विशेष त लगभग एक दशक भयो होला मैले त्यति धेरै कविता लेखेको पनि छैन। तर अचानक हाम्रो दिलीप बान्तावा सरले झस्काइदिनु भयो, होइन तपाईँको त सङ्ग्रह निकाल्नुपर्छ, तपाईँको कविताहरूको हालखबर के छ भनेर सोधिदिनु भयो। त्यस पछाडि मलाई धर्म सङ्कट पर्यो, किनकि अब कविता लेख्नै छोडिसक्यो। लगभग लेख्नै छोडिसकेको मान्छेले फेरि अब कविता सङ्ग्रह कसरी निकाल्ने? तैपनि होइन, तपाईँको कविता सङ्ग्रह निकाल्नुपर्छ भनेर उहाँले जोड गर्न थाल्नुभयो। यसमा चाहिँ हामी केही साथीहरू पनि संलग्न छौँ, तपाईँको कविता सङ्ग्रह निकाल्नको लागि हामी उत्सुक छौँ भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि सोचेँ, केही गहिरो सोचाइमा डुबेँ म। ठिकै छ, साथीहरूले पहल गर्दै हुनुहुन्छ, यो अवसरलाई किन खेर फाल्ने त भन्ने सोचेर मैले त्यस पछाडि पुराना धमिराले खाइसकेको कति, धुवाले चाहिँ चपाइसकेको कति ती डायरीहरू पल्टाएँ। अनि त्यस पछाडि त्यसबाट दुई चारवटा कविताहरू थुतियो, अनि त्यस पछाडि त्यसमा एक दुईवटा कविताहरू पनि थपेँ, पछाडि पनि लेखेर थपेँ। अनि त्यस पछाडि यो सङ्ग्रह चाहिँ निकाल्ने प्रयास गरियो। र विशेष त आकाश छुनको लागि दौडेको पहाड जब क्षितिजमा पुग्छ त्यस पछाडि ऊ झसङ्ग हुन्छ। साँच्चै क्षितिज त छुप्केरे आकाश छुनै नसकिने रहेछ, आकाश त आफूभन्दा धेरै अग्लो हुँदो रहेछ भन्ने कुरा उसले बुझ्छ। अनि उसको मुटु चस्कन्छ, जुन जब शुक्ल पक्षको परेवाको दिन जन्मन्छ अनि बिस्तारै पलाउन थाल्छ, बढ्दै बढ्दै जान्छ, अनि जब पूर्णिमाको दिनमा ऊ पूर्ण हुन्छ अनि त्यस पछाडि ऊ खुसीले पुलकित हुन्छ, आह्लादित हुन्छ, अनि त्यस पछाडि ऊ रातभरि पुर्याउँछ खुसीले। तर उसलाई के थाहा हुँदैन भनेदेखि अब फेरि कृष्ण पक्षको परेवाको दिनदेखि म खिँदै जानुपर्छ, म ताछिँदै जानुपर्छ, पाछिँदै जानुपर्छ भन्ने कुरा उसले बुझ्दैन। अनि त्यो कृष्ण पक्षको परेवाको दिनदेखि ताछिँदै जान्छ, पाछिँदै जान्छ, अनि खिँदै गएर जब औँसीको दिनमा उसको मृत्यु हुन्छ, त्यही जुनको जिन्दगी बाँचेको एउटा मान्छे त्यही क्षितिजमा पुगेर आकाशलाई छुन सकिन्छ भनेर आकाश छुन दौडेको पहाडको जिन्दगी बाँचेको एउटा मान्छेले यो कविता सङ्ग्रह जस्तो किताब निकाल्नु एउटा चुनौतीको विषय थियो। र यो लगभग मेरो कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। र त्यो कल्पनाभन्दा बाहिरको कुरालाई चाहिँ अब हाम्रो दिलीप सरले यहाँनिर चाहिँ पूर्ण गरिदिनु भएको छ, उहाँले त्यो अवसर जुराइदिनु भयो। र उहाँको यो महान योगदान मैले बिर्सन सक्दिनँ, यो उहाँको ऋण, म उहाँको यो ऋणलाई कहिले पनि चुक्ता गर्न सक्दिनँ, उहाँको ऋण चाहिँ म पूर्ण गर्न सक्दिनँ। र उहाँलाई म आभार बाहेकहरू केही पनि प्रकट गर्न सक्दिनँ। र म अब हाम्रो दिलीप सरप्रति अत्यन्तै कृतज्ञ छु, उहाँप्रति अत्यन्तै म आभारी छु। र म यो मञ्चबाट उहाँलाई आभार प्रकट गर्न चाहन्छु, उहाँले आफ्नो पसिनाले सिन्चित गरेर यो कविता सङ्ग्रह उमार्नु भएको छ। यो पसिनाको उहाँको मूल्य म तिर्न सक्दिनँ यो जन्ममा, त्यही पनि अब उहाँलाई धन्यवाद भनिदिन चाहन्छु, यहीँबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरिकन कुनै समय त्यस्तो पनि थियो, जुन समय स्कुलको युनिफर्म किन्न नसकेर त्यो व्यक्ति दुई अढाई घन्टासम्म स्कुलमा टन्टलापुर वैशाखको घाममा यातना भोग्थ्यो, अनि त्यस पछाडि उसलाई मानसिक र शारीरिक यातना दिन्थ्यो, जसले गर्दाखेरि त्यो अपमान सहन नसकेर झन्नै विद्यालय छोडेको थियो, पढाइलाई छोडेको थियो। कुनै समय उसले चाहिँ दुई रुपियाँको ग्राफ कपी किन्नको लागि साथीहरूसँग सापट लिनु पर्थ्यो, साथीहरूसँग सापट माग्नु पर्थ्यो। र कुनै समय उसले स्वास्थ्य चौकीमा 11 रुपियाँको चाहिँ औषधि किन्न नसकेर स्वास्थ्य चौकीबाट छोडेर जानु पर्थ्यो, हिँड्नु पर्थ्यो।
त्यस्तो मान्छे र जसले 20 रुपियाँको हिलो चप्पल किन्नको लागि तिहारमा देउसी भैलो खेल्नु पर्थ्यो त्यस्तो व्यक्ति त्यो व्यक्तिलाई सधैँ दुःखमा साथ दिने अनि त्यस पछाडि सर्वहार वर्गको पनि जीवन छ जिन्दगी छ भन्ने कुरा त्यो पाठ सिकाउने र सधैँ मलाई दुःखमा साथ दिनु नै हाम्रो इन्द्र थापालाई यहाँ उपस्थित हुनुहुन्छ उहाँप्रति म ऋणी छु आभारी छु र वास्तवमा उहाँसँग मेरो जात पनि मिल्दैन हाम्रो हात पनि मिल्दैन तर साथ मिल्छ म उहाँलाई सुखमा भन्दा दुःखमा बढी सम्झिन्छु त्यस्तो हाम्रो इन्द्र थापालाई आज म उहाँलाई सलाम गर्न चाहन्छु र विशेष गरी जिन्दगीमा मेरो धेरै हिरोहरूमा मैले मन पराउने हिरो त धेरै हुनुहुन्छ तर मेरो रियल हिरो हाम्रो इन्द्रलाई हुनुहुन्छ है त्यस्तै गरिकन अन्य सम्पूर्ण साथीहरू जसले मलाई सहयोग गर्नुभएको छ मलाई अगाडि बढ्न सहयोग गर्नुभएको छ सधैँ प्रेरणा दिइराख्नु भएको छ उहाँहरूप्रति म आभारी छु राम्रो मनोज सन्तै हुनुहुन्छ उहाँले पनि मलाई लेखिराख्नुपर्छ भनेर धेरै प्रेरणा दिनुभएको छ दिइरहनुहुन्छ र उहाँलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु उहाँ पनि मेरो रोल मोडल हो र विशेष गरी अब धेरै त्यस्तो साथीहरू हुनुहुन्छ जसले मलाई जिन्दगीमा सहयोग गर्नुभएको छ र उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र विशेष गरी सीतातुङ खेवा यहीँ हुनुहुन्छ उहाँले सम्पूर्ण कार्यक्रमको पनि संयोजन गर्नुभएको छ उहाँ आफै पनि सशक्त लेख्न सक्ने एकदमै सशक्त हस्ताक्षर हुनुहुन्छ एकदमै अत्यन्तै राम्रो लेखहरू लेख्न सक्ने कविताहरू लेख्न सक्ने व्यक्तित्व हुनुहुन्छ मैले त उहाँलाई भन्ने गरेको छु अब प्रत्यक्ष रूपमा नभए पनि मैले अप्रत्यक्ष रूपमा चाहिँ के भन्ने गरेको छु भनेदेखि उहाँ बिरिएको बतास चलाएर पुरुष अङ्गकारको दरबारलाई ढाल्न सक्ने अनि पहिचानको आडमा हालेर गाल्न सक्ने त्यस्तो व्यक्ति र आफूलाई झटारोले हान्दाखेरि रुखै ढाल्न सक्ने रुखै उखाल्न सक्ने त्यो क्षमता भएको व्यक्तित्व जसले आजको यो कार्यक्रमको संयोजन गरिरहनु भएको छ उहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु त्यस्तै यहाँनिर मैले अथवा मेरै कारणले धेरैजनाले दुःख पाउनु भएको छ विशेष गरी हाम्रो वरिष्ठ साहित्यकार भोपाल राईज्यू त्यस्तै गरिकन अन्य साहित्यकारज्यूहरू अन्य विद्वानवर्गहरू अन्य व्यक्तित्वहरू जसले दुःख पाउनु भएको छ यहाँनिर कार्यक्रममा आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र अब यो मेरो कविता सङ्ग्रह कस्तो भयो भन्ने कुरा त अब यो पाठकहरूको अदालतमा गइसकेको छ जानेछ र पाठकहरूले अब फैसला गर्नुहुनेछ यो कविता बकवास थियो कविता थियो वा रमिता मात्रै थियो भन्ने कुरा उहाँहरूले नै अब मूल्याङ्कन गरिदिनुहुनेछ त्यो कुरा भन्दै र अब सम्पूर्ण पाठकवर्ग समालोचक समीक्षकज्यूहरूले मेरो यो कृतिलाई राम्रोसँग समीक्षा गरिदिनुहुनेछ भन्ने पनि आशा राख्दै यो मेरो दुई चारवटा भनाइहरू यहीँ नै अन्त्य गर्न चाहन्छु धन्यवाद धन्यवाद कवि पुरसन्ध्या समातीजी सुरुमा उहाँले आफ्नो कुरा राखिरहनु हुँदाखेरि मलाई चाहिँ एउटा मिठो कविता सुने जस्तो लाग्दै थियो त्यसपछि कुरा गर्दै जाँदाखेरि फेरि उहाँ भावुक हुनुभयो र यहाँ सबैजनालाई भावुक पनि बनाउनु भयो सबैको जीवनमा एउटा त्यस्तो व्यक्ति हुन्छ आइडल पर्सन जसले चाहिँ सुरुवातीको अवस्थादेखि नै चाहिँ उनलाई चाहिँ हुर्काउन बढाउन अथवा हरेक कुरामा सपोर्ट गरेर चाहिँ आइरहेको हुन्छ एउटा सपोर्टिभ व्यक्ति एउटा आइडल पर्सन हुन्छ गड फादर हुन्छ सबैको लाइफमा र उहाँले भन्नुभए अनुसार उहाँको गड फादर नै भनौँ इन्द्र थापा हुनुहुँदो रहेछ उहाँलाई म एकचोटि उठिदिन आग्रह गर्दछु धन्यवाद हामी आयोजकको तर्फबाट पनि यहाँलाई धन्यवाद छ यस्तो प्रतिभाहरू चिन्नु सबैभन्दा ठुलो कुरा हो होइन
अब पानी खनाउने भन्दैमा बालुवामाथि पानी खनाएर त्यसबाट चाहिँ उपलब्धि हुँदैन होइन, तर एकजना त्यस्तो होनहार व्यक्ति जसलाई चिनेर चाहिँ उहाँले हुर्काउनु भयो गर्नुभयो र उहाँले यहाँसम्म ल्याउनुभयो, त्यो एकदमै राम्रो कुरा हो र एकदमै धन्यवाद छ उहाँलाई पनि र उहाँलाई पनि हामीले देख्न पायौँ, यसको लागि हामी आभारी पनि छौँ। हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो सभापति ज्यूलाई अनुरोध गर्दछु र म जाँदा जाँदै म के भन्न चाहन्छु भने आज कार्यक्रम पनि धेरै थियो, अब लगभग सुरु हुन आँट्योहरूको कार्यक्रम एकाडेमीमा अनि फेरि बिहानको समय पनि भएको हिसाबले गर्दाखेरि काठमाडौँमा दौडधुप हुन्छ, शनिबार धेरै कार्यक्रम पनि हुन्छन् अनि फेरि हाम्रो 11 बजे भइदियो, त्यो भएको कारणले समय पनि अलिकति प्रतिकूल जस्तै जस्तै भएको थियो, तैपनि आइदिनु भयो यहाँहरू सबैजना आइदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सक्नुहुनेछ सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ र चाहिँ हाम्रो यसचोटि चाहिँ हाम्रो म्यानेज चाहिँ सबै मैले एक्लै गर्नु परेको हुँदाखेरि कार्यक्रमका प्रमुख अतिथिज्यू अतिथिगण त्यस्तै गरेर यहाँ उपस्थित सबैजना मेरो लागि चाहिँ विशिष्ट हुनुहुन्छ है सबैजना, किनभने कोही न कोही कुनै न कुनै चाहिँ क्षेत्रसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ, त्यही भएर पनि आज चाहिँ यो चिट्ठा परेको हो मलाई चाहिँ हाम्रो कांसुरे मिडिया प्रणालीको अध्यक्ष चाहिँ नेपाल बाहिर हुनुभएको अनि म चाहिँ 365 दिनमा 30 दिन मात्र नेपाल बस्ने मान्छे भित्र भएको आज चाहिँ, त्यही भएर यो चिट्ठा परेको मैले कार्यक्रमको सभापति गरिदिएँ, यतिखेरसम्म मलाई सभापतिको रूपमा स्वीकार दिनुभयो एकदमै आभार प्रकट गर्दछु। अन्य समयमा चाहिँ म तपाईँहरूको पाठक श्रोता हो। अब सुरुमा आफ्नो बारेमा केही भनौँ, त्यसो भएपछि यो चाहिँ होइन यो त्यत्तिकै राखेको भनेर नामको बारेमा विभिन्न कुरोहरू यहाँ उठ्यो, त्यही सन्दर्भमा मैले पनि आफ्नो भने अब सभापतित्व गर्ने मान्छेले बोल्ने धेरै बोल्ने यहाँ नियम हुँदैन, तर म चाहिँ पहिला राजनीति गरेको मान्छे 5-2 घन्टै बोल्थेँ, अब तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, अब त्यस पछाडि जान्छु लेखक पूर्णजी कहाँ, उहाँहरूसँग पनि पहिलोचोटि भेट हो, जसरी यहाँहरूको लागि मेरो अनुहार नहुनु थाहा छैन होला, अब वैचारिक कविता उहाँको हाम्रो चेतभन्दा बाहिर हुन्छ, मैले उहाँलाई पढेको हो, अब यहाँ हुनुहुन्छ कवि दिप शाह, अब बिम्ब व्यङ्ग्य एकदमै सन्तुष्टिपूर्ण कविता हुन्छ उहाँको, त्यो पनि म धेरै अगाडिदेखि पढिरहेको छु, अब यहाँ हुनुहुन्छ प्रमुख अतिथि हाम्रो टिका चामलिङज्यू, उहाँहरू अब साङ्गीतिक आकाश नेपाली साङ्गीतिक आकाश आफै धानेको मान्छे एक जमानामा सबै चिन्छु चिरपरिचित नै हुनुहुन्छ, तर यो आज अनुहारै देखावेट हुने सन्दर्भमा चाहिँ जसरी म यहाँको लागि नहुँदो त्यसै गरी यहाँहरू सबैजना नहुँदो, तर सबैभन्दा मैले विशिष्ट भने विशेष मान्छेहरू हुनुहुन्छ यहाँ जो पूर्ण भाइले एउटा यो त्यति चाहिँ हाम्रो तर्फबाट भनेर यो कांसुरे मिडिया प्रणाली तथा अनलाइन परिवारलाई जुन मौका दिनु हो उहाँप्रति एकदमै आभार प्रकट गर्दछौँ। यो एउटा संस्कार छ, एउटा शिशु जन्मेपछि चाहिँ औपचारिक रूपमा उसलाई यो धरतीमा भित्राउनलाई चाहिँ नौरामी गर्नुपर्ने अथवा के गर्नुपर्ने यो पनि त्यही हो, अब उहाँले चाहिँ एउटा प्रकाशन गर्नुभयो एउटा कविता सङ्ग्रह, त्यसलाई चाहिँ यो धरतीमा अब औपचारिक रूपमा भित्राउने क्रममा उहाँले कांसुरे मिडिया प्रणाली तथा नयाँ अनलाइन परिवारलाई यो मौका दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै आभार। र अन्त्यमा यतिखेरसम्म यो कार्यक्रमको सभापतित्व ग्रहण गरेँ, यसलाई स्वीकार दिनुभयो, अघि पनि भने अन्य समयमा म यहाँहरूको पाठक अथवा श्रोता हुँ, जो जो यो कार्यक्रममा आएर यतिखेरसम्म साथ दिनुभयो यहाँहरू सबैलाई धेरै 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 धन्यवाद दिँदै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। सेवा सेवाहरू नमस्कार।